Namaste. Namaste. Welcome back to the channel. I hope sabijana sanjay hununcha hola. Aja ma ghar aako chu hai. Hijo bhakhar aako basirahan bhanne ke ke content ya video banaun na bhanera idea ma idea aayo ke. Tesa content ta kehi pathena. Just yaha kamra sab thupari rahe chu maile. Yo thupareko hunda kheri ma aba kathmandu jandai chu chade. Tera uta ghar cover sound dhunda nachis huncha ta ekdam jada hunda. Tera aile prepare bhara cover sound dhora ready banaer rakhne uta gaisi. Just 1 month's time, dance and da, do shop last day there, kun kun chutara, ready pack on a sake. You want to set यसरी राखेछ सब धुनी कपडा मेन मेन कपडा कपडे कपडामा यता यो सर्टहरु टी शर्टहरु चाहिँ यति भ्याङलाङ हुनु छ है यति कपडा भइसि यस काठमाडौँको जाडोले मरिदैन मैले यो पनि हाल्दे यो नि हाल्दैछु प्यान्ट हाल्दैछु त्यहाँको त्यहाँको त्यो यदि मैले बिहान बिहान मौसम छ अनि आगोमा तरकारी बनाउनुको छुट्टै मजा छ क्या फेरि यस्तो होइन फेरि हाम्रो घरमा ग्यास छैन फेरि ग्यास छ तर हामी चाहिँ उता बनबाट दाउरा टन्ने ल्याएको थियौँ क्या गर्मीमा लस्ती गर्मी हुन्छ आगोमा बनाउन सकिनँ जाडोमा आगो ताप्दै के अरे दाउरामा आगो ताप्दै तरकारी पकाउन छुट्टै मजा आउँछ क्या तर यहाँ खानासाना भात बसालिसकेँ मैले आगोमै यहाँ चाहिँ तरकारी बनाउन लाग्छु ल हाम्रो चाहिँ यता तरकारी चलाएर मैले छोप्दैछु करेमा एकछिन पाकिरहेको छ त्यससम्म हामी भित्र गर्ने कुरा गरौँ है त म चाहिँ भोलि जाने भएर है त्यही भएर मैले यहाँ कपडा सपडा सब धोएर राखिरहेको छु भित्र नि रेडी छ यहाँ जेब्रो झोला दुइटा छ एउटामा त हल्का हल्का कपडा सपडा प्याक गरिराखेको छ अहिले चाहिँ मम्मीले चाहिँ ट्राइपोड भाँचेर यहाँ गहुँले टाँच्न ट्राई गर्दै हुनुहुन्छ है यो चाहिँले अनि आज चाहिँ उता हाई स्कुलमा चाहिँ वार्षिक उत्सवै छ अनि म र भाइ भएर अहिले जान लाग्छ अहिले चाहिँ 12 बजन लागिसक्यो अनि यता चाहिँ मम्मी हुनुहुन्छ यता चाहिँ पदम भाइ छ खैरी नै माध्यमिक विद्यालयमा वार्षिक उत्सव हुन लागेछ हामी चाहिँ जाँदैछौँ मैले अनि मेरो चाहिँ अर्को पाइन्ट पनि फिटिङ गर्न छ सेम हो त्यो नै सेम छ कालो भन्दा त यो खैरो खैरो कलर राम्रो हो यता चाहिँ ट्राइबोर्ड भाँचेको थियो कि अनि गमले टाँस्यो अनि घाममा सुकाउन एकछिन राखेको छौँ अलिक फर्केर आउँदा हेरौँला कस्तो हुन्छ म यता यहाँ पाइन्ट सिलाउनु ठाउँमा आएको छु पाइन्ट सिलाउनु लाग उता रोड पारि गइन्छ क्या उता गाडी गइरहे नि त्यतातिर गइन्छ त्यहाँ छ वार्षिक उत्सव चाहिँ हामी जाँदैछौँ अहिले बाहिरबाट त्यस्तो रहेछ नमस्ते नमस्ते ए नमस्ते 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 चाहिँ बवाल भइरहेछ है सबै मान्छेहरू उभिएर पिटी हान्न लाग्छ है धेरै मान्छेहरू छ मेरो आवाज सुने चाहिँ मरिसकेको होला है तर यति यस्तो प्रोजेक्टहरू रहेछ यस्तो साउन्डहरू कति क्लास गर्नु तिमीहरू 6 क्लास रहेछ है स्तर उन्नति गर्ने लक्ष्य होस् टन्ने धेरै मान्छेहरू छ है अनि प्रोग्राम चाहिँ सुरु नभएर रहेछ अहिले हामी चाहिँ एकदम चाँडै आइसके चाँडै आएको रहेछौँ क्या र अहिले चाहिँ हामी फर्किन लाग्यौँ यहाँ त भाषण मात्रै गरे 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 नाचगान कति होला लास झ्याउलाइसक्यो है उसम्म भाषण मात्रै गरेर म आएको 1 घन्टा जति भइसक्यो मान्छे बोलेको बोली गऱ्यो त्यही हामी त फर्किन लाग्यो है
I'm going to go to the house.